वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ म चाहिँ कुनै पनि एउटा भर्टिकल बार एलिमेन्ट जुन चाहिँ एउटा सपोर्ट चाहिँ त्यसको फिक्स छ र अर्को सपोर्ट चाहिँ त्यसको फ्री छ, त्यसमा चाहिँ कति इलोङ्गेसन प्रोड्युस हुन्छ उसको आफ्नै वेटको कारणले भनेर क्यालकुलेट गर्न जाँदैछु। यो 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 टपिक चाहिँ हजुरहरूले धेरै ठाउँ भेट्नुहुन्छ, जस्तो लोकसेवाको प्रिपरेसनमा पनि यो टपिक भेटिन्छ। नर्मल्ली चाहिँ ब्याचलर लेभलमा पढ्दाखेरि, ब्याचलर इन्जिनियरिङमा पढ्दाखेरि स्ट्रेन्थ अफ मेटेरियलमा चाहिँ यो टपिक हामीले भेट्छौँ होइन। र एमएससीको तयारीमा पनि यो टपिकमा क्वेसनहरू सोध्ने गरिन्छ र यो बेसिक नलेज हो होइन। यसलाई टफली लिनु हुँदैन, जस्ट बेसिक नलेज बुझ्नुहोस् कि कति हुँदो रहेछ त नि एउटा भर्टिकल बार एलिमेन्टमा कति हुँदो रहेछ त नि, त्यसको आफ्नो इलोङ्गेसन कति हुँदो रहेछ नि आफ्नै वेटको कारणले भनेर हामीले थाहा पाउनु त भनेर यो क्यालकुलेसन हामीले गर्न लागेको होइन। यो सुरु गर्नुभन्दा अगाडि हामीले के एजुम गरौँ भने एउटा यो भर्टिकल बार एलिमेन्ट जुन चाहिँ मैले यहाँ देखाएको छु, यो भर्टिकल बार एलिमेन्टको लेन्थ चाहिँ यल सपोज गरौँ र यसको सर्टेन क्रस सेक्सनल एरिया हुन्छ, त्यो क्रस सेक्सन एरिया ए सपोज गरौँ होइन। अनि यसको क्रस सेक्सन एरिया भनेको जस्तो सर्कुलर पनि हुनसक्छ होइन, रेक्टेङ्गुलर क्रस सेक्सन एरिया पनि हुनसक्छ। अब सर्कुलर भयो भने चाहिँ यो सिलिन्ड्रिकल मेम्बर भनिन्छ होइन, रेक्टेङ्गुलर भयो भने चाहिँ यसलाई क्युबेड मेम्बर भनिन्छ होइन। अब त्यो चाहिँ हामी जे कन्सिडर गर्दा पनि हुन्छ। जस्ट अहिले चाहिँ के बुझिराख्नुहोस् भने एउटा क्रस सेक्सन एरिया यसको एजुम गरेको छ भनेर बुझ्नुहोस् होइन। ओके, अनि अब चाहिँ म तपाईँहरूलाई चाहिँ यसमा कसरी निकाल्ने त नि, यसको आफ्नै वेटको कारणले कसरी निकाल्ने त नि इलोङ्गेसन भनेर सिकाउन जाँदैछु होइन। त्यो इलोङ्गेसन अब्टेन गर्नको लागि यसको आफ्नै वेटको कारणले, जस्तो यसको वेट हामीले जस्तो डब्लु नै एजुम गऱ्यौँ भने पनि यसको यो डब्लु वेटको कारणले कति इलोङ्गेसन होइन। इलोङ्गेसनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, डेल होइन। डेल जस्तो अब डेल के डिरेक्सनमा हामीलाई चाहिएको छ, डेल लेन्थको डिरेक्सनमा चाहिएको छ, त्यही भएर डेल एल भनेर यो इलोङ्गेसन कति हो भनेर हामीले पत्ता लगाउनु चाहिँ हाम्रो इन्टेन्सन हो होइन। यो इलोङ्गेसन चाहिँ कति हो भनेर हामीले पत्ता लगाउँछौँ। अब यो इलोङ्गेसन कति भनेर पत्ता लगाउनुको लागि अब सबभन्दा फर्स्टमा हामी वेमा जान्छौँ है। अब क्यालकुलेसन गर्ने प्रोसेस हुन्छ। अब यसलाई डेरिभेसनको रूपमा लिँदा नि हुन्छ होइन। डेरिभेसन कहिलेकाहीँ एक्जाममा सोध्न सक्ने डेरिभेसन हो यो होइन। अब त्यसको लागि मैले एउटा सानो स्ट्रिप यहाँ लिएको छु, हेर्नु होला। सानो स्ट्रिप चाहिँ मैले डिवाई स्ट्रिप यहीँ लिएको छु होइन। जस्तो यही लेन्थकै डिरेक्सनमा कुनै एउटा सानो स्ट्रिप डिवाई भन्ने स्ट्रिप लिएको छु, जस्तो यहीँ लेखेको पनि छु होइन, डिवाई भन्ने स्ट्रिप पनि लिएको छु है। अब डिवाई स्ट्रिपमा चाहिँ मैले के गर्छु भने यो सानो डिवाई स्ट्रिपमा चाहिँ कति इलोङ्गेसन प्रोड्युस हुन्छ त्यसलाई चाहिँ इन्टिग्रेसन गरेर होल मेम्बरमा कति प्रोड्युस हुन्छ भनेर मैले निकाल्ने हो होइन। अब त्यसरी नै निकालेर हामीले क्यालकुलेसन गर्छौँ। जस्तो कसरी भन्दा सानो इलिमेन्टको हामीले इलोङ्गेसन क्यालकुलेट गर्छौँ र होल मेम्बरमा जस्तो 0देखि एल पोइन्टसम्म इन्टिग्रेसन गर्छौँ होइन। इन्टिग्रेसनको बारेमा हजुरहरूलाई थाहा भएकै छ होइन। अब त्योभन्दा सुरुमा अब म तपाईँहरूलाई सानो यो स्ट्रिपको कसरी निकाल्ने भनेर सिकाउँछु होइन। अब एउटा कुरा चाहिँ हामीले जहिले पनि नोन हुनुपर्छ, के कुरा भने कुनै पनि यो सानो स्ट्रिपमा यसको इलोङ्गेसन हुने भनेको के को कारणले हो, यस मुनि भएको यो वाइ लेन्थको यो छ नि, यो वाइ लेन्थको मेम्बरको वेटको कारणले नै यसमा इलोङ्गेसन हुने हो होइन। भने के बुझ्नुभयो, इलोङ्गेसन हुने भनेको यो तलको वाइ मेम्बरको वेट छ नि, यो शब्द यो पोर्सनको वेटको कारणले नै इलोङ्गेसन हुने हो होइन। अब हामीले त्यही भएर के गर्छौँ भने यो सानो स्ट्रिपमा हुने इलोङ्गेसन यही वेटको कारणले हो भनेर सुरु गर्छौँ होइन। अनि बिस्तारै त्यसलाई इन्टिग्रेसन गरेर होल मेम्बरमा कति इलोङ्गेसन हुन्छ भनेर क्यालकुलेट गर्छौँ। ओके, म अब नेक्स्ट स्लाइड ओपन गर्न जाँदैछु है। स्टेप वाइज म बुझाउँछु, यो हेरेर दिनु, म तपाईँहरूलाई जुमै गरेर देखाइदिन्छु अहिले। ओके, टेन्सन नलिनुहोस् होइन। अब हामीलाई के थाहा छ भने डेन्सिटी कुनै पनि अब्जेक्टको डेन्सिटी भनेको त्यसको वेट बाई भोल्युम अथवा मास बाई भोल्युम भनिन्छ होइन। अब हामीले अहिले वेट बाई भोल्युमै लेखौँ होइन। अब वेट बाई भोल्युम यसको डेन्सिटी लेखेको छ भने भोल्युम यो मेम्बर त हो होइन। अब यो मेम्बर मैले त जे मेम्बर देखाएको छु यही मेम्बरको भोल्युमकै कुरा गरिरहेको छौँ हामीले होइन। जस्तो यही बार एलिमेन्टको यो होल बार एलिमेन्टको भोल्युम कति हुन्छ, बी होला सपोज होइन। यही बार एलिमेन्टको एरिया हामीले अघि नै एजुम गरिसक्यौँ, कति क्रस सेक्सन एरिया ए भनेर एजुम गरिसक्यौँ होइन। भने यो बार एलिमेन्टको भोल्युम भनेको के हुन्छ त नि, क्यालकुलेट गरेर निकाल्यौँ भने पनि हामीले भोल्युम इजिकल टु के निकाल्न सकिन्छ, ए इन्टु यल होइन।
त्यही कुरा मैले यहाँ देखाएको डेन्सिटी इजिकल टु वेट बाई भोल्युममा चाहिँ वेट बाई ए इन्टु यल राख्यो भने चाहिँ भोल्युमलाई त्यसले रिप्लेस गर्न मिल्छ होइन। अब यही कुरालाई मैले यो वेट इजिकल टु रो इन्टु एएल गरेर यता देखाएको छु। अनि यहाँ चाहिँ रो इजिकल टु डब्लु बाई एएललाई चाहिँ मैले इक्वेसन 1 मा राखेको छु। यो इक्वेसन 1 लाई चाहिँ मैले फर्दर अहिले तपाईँलाई स्टेपमा कतै युज गर्छु है। अब मैले तपाईँलाई अघि पनि बताएको कुरा के भने यो सानो स्ट्रिप जे छ नि यो डिवाई, यो सानो स्ट्रिप डिवाईमा लाग्ने इलोङ्गेसन के को कारणले हुन्छ, यस मुनि भएको यो वाइ डिस्टेन्सको वेटको कारणले हुन्छ होइन। भने यस मुनि भएको यो वाइ डिस्टेन्सको वेटको कारणले हुन्छ भने फर्स्ट के क्यालकुलेट गरिन्छ हामीले भने यो वेट छ नि, यो वेट यसको वेटको कारणले कति वेट प्रोड्युस भएको छ त नि, यो वाइ डिस्टेन्सको लेन्थको वेट कति हो भनेर क्यालकुलेट गर्नको लागि हामीसँग फर्स्टमा डब्लु इजिकल टु होल लेन्थको लागि हामीसँग यो क्यालकुलेसन गरेर हामीले निकालिसक्यौँ होइन। डब्लु इजिकल टु रो एएल भनेर हामीले निकालिसक्यौँ भने यो त होल लेन्थको एलको लागि हो होइन। अब सानो स्ट्रिप वाइको लागि निकाल्नु पऱ्यो भने के गरिन्छ, वाइ लेन्थको लागि निकाल्न चाहिँ हामीले के गरिन्छ, के लेखेछु मैले यहाँ द फर लेन्थ अफ वाइ बिलो द स्मल स्ट्रिप डिवाई, यो सानो स्मल स्ट्रिप डिवाई भन्दा मुनतिरको वाइ डिस्टेन्सकोले कति वेट अकुपाई गर्छ भनेर क्यालकुलेट गरेको छु होइन। त्यो भनेको के हो, रो इन्टु ए इन्टु वाइ, अन्त यहाँ मैले सिम्बलिकल्ली पनि दिएको छु होइन। वेट बिलो स्ट्रिपभन्दा तलपट्टिको वेट भनेर लेखाएको छ है। अनि इलोङ्गेसन प्रोड्युस इन स्मल स्ट्रिप इज ड्यु टु वेट अफ पोर्सन डब्लु बिलो स्ट्रिप अफ लेन्थ वाइ बिलो द स्ट्रिप। मैले यो अघि तपाईँहरूलाई पनि भनेकै कुरा चाहिँ यहाँ पनि मैले राखेको छु होइन। अल्सो यु क्यान स्टडी है, यहाँ मैले यहाँ लेखेको कुरा पनि तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। अनि अब फर्दर जाउँ हामी तल। इलोङ्गेसन अब यही मेम्बरमा मैले तपाईँहरूलाई यो इलोङ्गेसन कसरीको चाहिँ अब क्यालकुलेसन गर्न सिकाउँछु। अहिले हामीले चाहिँ के गर्यौँ, यो सानो वेटको कारणले यस तलको वाइ डिस्टेन्सको वेटको कारणले सानो स्ट्रिपमा कति डिफ्लेक्सन हुन्छ भनेर क्यालकुलेट गर्न लाग्छौँ। जस्तो इलोङ्गेसन प्रोड्युस्ड इज, अब यही माथिको कुरामा यही वेटको कारणले यो डब्लु बिलो स्ट्रिपको वेटको कारणले यो सानो डिएल वाइमा कति इलोङ्गेसन प्रोड्युस हुन्छ भनेर लेखा हो यो होइन। हामीलाई यो फर्मुला कसरी आयो भन्ने कुरा हामीलाई थाहा भएकै कुरा हो होइन। अरू म तपाईँहरूलाई निकालेर सिकाइदिन्छु है। हामीलाई कसरी थाहा निकाल्न सकिन्छ यो, ई भनेको मोडुलस अफ इलास्टिसिटी, ई भनेको मोडुलस अफ इलास्टिसिटी, यङ मोडुलस अफ इलास्टिसिटी इजिकल टु के हो, स्ट्रेस पी बाई एरिया स्ट्रेस होइन, पी बाई एरिया स्ट्रेस बाई इलोङ्गेसन भनेको डेल एल बाई एल होइन। अब यहीलाई चाहिँ हामीले यताउति सारेर निकाल्यौँ भने चाहिँ डेल एल भनेको के आउँछ, यो डेल एल भनेको के आउँछ भने यो डेल एल भनेको चाहिँ पिएल बाई एई आउँछ है। यहीँबाट निकाल्दा पनि हुन्छ। यो फर्मुला हामीले निकालेको सिम्पल तरिकाबाट है, सिम्पल स्ट्रेन्थ अफ मेटेरियलको बेसिक कुरा हुन्छ नि यो। जस्तो यङ मोडुलस अफ इलास्टिसिटीहरू हजुरहरूले हेरिसक्नुभयो, त्यही हिसाबबाट चाहिँ मैले यो डिफ्लेक्सन इन लेन्थ होइन, यो सानो लेन्थमा कति डिफ्लेक्सन हुन्छ भनेर यो फर्मुला लेखाएको होइन। अब यो फर्मुला चाहिँ हामीले यही फर्मुलालाई यहाँ लागू गर्छौँ है। जस्तो डेल एल इजिकल टु पिएल बाई एई भनेको छ होइन। यो भनेको एउटा यल लेन्थको बडीमा कति डिफ्लेक्सन हुन्छ एल भनेर डेल एल भनेर रिप्रेजेन्ट गरे हो। त्यस्तै हाम्रो डिवाई भएको एउटा सानो स्ट्रिपमा कति डिफ्लेक्सन हुन्छ होला मैले डेल डिवाई भनेर रिप्रेजेन्ट गरेँ होइन। कसको वेटको कारणले, डब्लु बिलो स्ट्रिपको वेटको कारणले हुने हो होइन। भनेपछि डब्लु बिलो वेट स्ट्रिप इन्टु डिवाई बाई एई होइन, ठिक छ। पिएल बाई एईमा पी भनेको डब्लु नै हो, वेट भनेको कसको कारणले भएको डिफ्लेक्सन, डब्लु बिलो स्ट्रिपको कारणले भएको, डिवाई भनेको त्यो कति लेन्थ हो, टोटल लेन्थ कुनलाई हामीले ल्याछौँ टेस्टलाई, सानो स्ट्रिपलाई ल्याछौँ पिएल बाई एई होइन। डब्लु बिलो स्ट्रिप भनेर हामीले यहाँ माथि क्यालकुलेट गरेका छौँ कति हो डब्लु बिलो स्ट्रिप रो ए वाइ होइन। त्यही रो ए वाइ इक्वेसन 2 बाट मैले यहाँ ल्याएर राखिदिएँ अनि ए काटियो, रो वाइ इन्टु डिवाई बाई ई आयो होइन। अब अघि पनि मैले भनेको थिएँ यो हामीले यो जे निकालेको छौँ नि यो भनेको सानो स्ट्रिपको डिफ्लेक्सन, यसलाई चाहिँ हामीले के गर्छौँ, इन्टिग्रेसन गर्छौँ। कहाँदेखि कहाँसम्म, 0 देखि एलसम्म हामीले इन्टिग्रेसन गर्छौँ, 0 देखि एलसम्म हामीले इन्टिग्रेसन गर्छौँ होइन। त्यसको लागि के गर्नु पऱ्यो, यसलाई पनि इन्टिग्रेसन गर्नु पऱ्यो होइन, यसलाई पनि इन्टिग्रेसन गर्नु पऱ्यो, यसलाई पनि इन्टिग्रेसन गर्नु पऱ्यो होइन। यसलाई पनि इन्टिग्रेसन, त्यसलाई पनि इन्टिग्रेसन गरेपछि यसलाई चाहिँ हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्नु पऱ्यो, 0 देखि एलसम्म इन्टिग्रेसन गर्नु पऱ्यो होइन। यसलाई पनि कहाँदेखि कहाँसम्म गर्नु पऱ्यो, 0 देखि एलसम्म इन्टिग्रेसन गर्नु पऱ्यो भने कति आउँछ, डेल डिवाईको भ्यालु चाहिँ डेल एल आयो, किनभने होल लेन्थमा भएको डिफ्लेक्सन डेल एल हो होइन। मैले यो कुरा अघि पनि सुरुमा पनि भनेको थिएँ है। अर यु क्यान सी हेयर अल्सो होइन, मैले यहाँ कता लेखेको छु, ओके
कतै मैले लेखेको छु होइन। अब यो डेल यल भनेको होल लेन्थ यलमा हुने डिफ्लेक्सन कुन लेन्थ हो हाम्रो अहिले चाहिँ यो एलमा हुने डिफ्लेक्सन है। यो टोटल बारमा हुने डिफ्लेक्सन डेल यल भनेको कति रहेछ त नि हामीले अब क्यालकुलेट गरिसक्यौँ रो एल स्क्वायर। यो इन्टिग्रेसन गर्न तपाईँहरूले जान्नुभएकै कुरा हो होइन। रो एल स्क्वायर बाई 2e आयो होइन। रो एल स्क्वायर बाई 2e आयो। अब रोको फर्ममा हामीले एन्सर राख्नुभन्दा टोटल वेट कति हुन्छ यसको टोटल वेट होइन। यो पुरै बारको टोटल वेट त हामीले डब्लु भनेर एजुम गरेका छौँ नि सुरुमै डब्लु भनेर एजुम गरेका छौँ नि रोएल हो। यो रोएललाई चाहिँ हामीले राख्नुपर्छ होइन। त्यो भनेको रोको भ्यालु कति डब्लु बाई एल होइन। सम्झिराख्नुहोस् रोको भ्यालु कति डब्लु बाई एल भने रोकोमा ठाउँमा के राख्यौँ हामीले डब्लु बाई एल हाल्यौँ र यो रिलेसन आयो। अनि फाइनल्ली यो 12 एलिमेन्टमा हुने डिफ्लेक्सन यसको आफ्नै वेटको कारणले कति हुँदो रहेछ त नि डब्लुएल बाई 2e हुँदो रहेछ। यो रिलेसन हजुरहरूले जहिले पनि सम्झिनुपर्ने रिलेसन छ है। अलवेज रिमेम्बर है। यो रिलेसन टाइम एन्ड अगेन होइन कुनै न कुनै पोइन्टमा तपाईँहरूलाई अब्जेक्टिभमा हुन्छ कि होइन सब्जेक्टिभमै हुन्छ कि डेरिभेसनमा हुन्छ कि अथवा नलेजको रूपमा पनि होइन कति प्रड्युस हुन्छ भनेर कसरी क्यालकुलेट गर्नु लगायो भने पनि तपाईँहरूलाई चाहिँ यसको बेसिक फर्मुला चाहिँ याद हुनुपर्छ होइन। अब यु क्यान क्यालकुलेट होइन। वी आर इन्जिनियर होइन डराउनु हुँदैन क्यालकुलेट गर्न सकिन्छ नि त हामीले। डब्लुएल बाई ए भएपछि यसको वेट क्यालकुलेट हामीलाई गर्न गाह्रो छैन। मेसिनमा हालिदियो डब्लु आउँछ अनि लेन्थ आइहाल्यो होइन। स्केलले मेजर गर्ने एरिया क्रस सेक्सन एरिया हो होइन। क्रस सेक्सन एरिया क्यालकुलेट गर्न मिल्छ। ई भनेको यसको यङ मोडुलस अफ इलास्टिसिटी अब कस्तो खालको मेम्बर हो होइन त्यो अनुसारको यङ मोडुलस अफ इलास्टिसिटी हुन्छ। अब यङ मोडुलस अफ इलास्टिसिटी भने स्टिलकै रूपमा हेऱ्यौँ भने पनि यङ मोडुलस अफ इलास्टिसिटीको भ्यालु कति हुन्छ स्टिलको यु मस्ट नो है। यङ मोडुलस अफ इलास्टिसिटी भनेको 200 किलोन्युटन पर मिटर स्क्वायर एमएम स्क्वायर है। किलोन्युटन पर एमएम स्क्वायर यो सम्झिनुपर्छ है। किलोन्युटन पर एमएम स्क्वायर यदि यो के मेम्बर भयो भने स्टिल मेम्बर भयो भने होइन। अब यही भ्यालु कङ्क्रिट भयो भने चाहिँ के हुन्छ 5000 रुट एफसिके होइन। रुट एफसिके को पावरमा एफसिके को पावरमा 1/2 होइन। रुट भने त्यही त हो नि होइन। ओके यो चाहिँ याद गर्नुहोस् है। ओके यो याद गर्नुहोस्। एक्जाममा चाहिँ तपाईँहरूलाई प्रायः यो क्वेसनमा चाहिँ एको अथवा ईको भ्यालुहरू चाहिँ दिइरहेको हुन्छ होइन। किनभने हरेक कम्पोनेन्टको मोडुलस अफ यङ मोडुलस निकाल्नु पनि वे हुन्छ होइन। त्यो चाहिँ हामीले एक्जाममा क्यालकुलेट गरिराख्न सकिँदैन टाइम वेस्टिङ हुन्छ। त्यही भएर तपाईँहरूलाई ईको भ्यालु दिन्छ नत्र भन्छ होइन स्टिल मेम्बर कङ्क्रिट मेम्बर भन्छ त्यो अनुसार चाहिँ हजुर क्यालकुलेट गर्नुपर्छ र ईको भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। ओके आजको लागि चाहिँ म यति नै गर्छु होइन। तपाईँहरूलाई यो कुरामा केही क्वेरी छ भने केही बुझ्नु भएको छैन भने तपाईँहरूले मलाई कमेन्ट सेक्सनमा पनि राख्न सक्नुहुन्छ अथवा मलाई चाहिँ मैले तल मेन्सन गरेको मेल एड्रेसमा पनि तपाईँहरूले क्वेसन पठाउन सक्नुहुन्छ। होप होइन आजको भिडियो कस्तो भयो मलाई थाहा छैन होइन। आइ एम स्टार्टिङ माई क्लासेस विल मिट सुन विथ नेक्स्ट टपिक। थ्याङ्क यू।